सङ्कटकालको बेलामा मेरो बुवा चाहिँ मलाई खोज्दै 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 आउनु भएछ क्या। लामो आर्मी कस्टडी पार गरेर म चाहिँ सिराको जेलमा थिएँ। 6 महिना 23 दिन भएको थियो। अनि म चाहिँ एकदमै त्यो ठुलो यातनाबाट होइन म चाहिँ एकदम भर्खरै तङ्ग्रिराखेको थिएँ। अनि मेरो बुवाले चाहिँ म चाहिँ एक्कासी मेरो बाहिर माइक बज्यो मेरो नाम। अनि मैले सोचेँ कि किन मलाई नाम बोलायो, अब फेरि मलाई कतै लगेर मार्ने रहेछ। त्यस्तै हुन्थ्यो नि त त्यो बेला त म निस्किएँ अलिकति सङ्कोच अलिकति त्रास अलिकति ऊ सहित निक्लेँ। अनि बाहिर निक्लेर यसो हेरेको त बुवा क्या, अलिक पर त बुवा देख्छु एकदमै बुढो न बुढो जस्तो देख्छु। अनि यस्तोमा एउटा फलामको तपाईँको चाहिँ डन्ठा थियो, यस्तोमा तपाईँको चाहिँ यतिमा फलामको चेन गेट थियो, अनि यस्तोमा आएर मैले चेन गेट समातेँ क्या। अनि मेरो बुवाले यसो मलाई हेरेर आँखा जुझाउनु सक्नु भएन। आर्मी पुलिस अब त्यहाँ बोल्नै दिन्थेन, 5-6 मिनट कति हुन्थ्यो। अनि बुवा त तपाईँको चाहिँ एकदम पश्चिम उत्तर फर्किएर छड्के परेर रुनु थाल्नुभयो क्या। यस्तो रुनुभयो कि भलिन्द्र आँसुको धारा त्यो फलामको डन्ठीमा ती तप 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 आँसु चुहिँदै त आँसु चाहिँ छरिएको देखेँ क्या मैले बालुवामा। अनि उहाँले भन्नुभयो कि एकदमै भित्रबाट सुर गढाएर, मैले के देख्नु परेको, यो भर्ती पनि भइनस् हङकङ पनि गइनस् मन्त्री हुन्छु भनेर हेडिसको होला, मैले त बाबुलाई त केही भनेको थिइनँ, के देख्नु परेको यो, म कसरी बाँच्नु कसरी फर्किनु, यो अहिलेको यो दृश्यलाई मैले कसरी बिर्सिनु, सम्झ त पुरानो कुराहरू, तँलाई मैले कसरी हुर्काएँ, तँलाई मैले कति माया गर्थेँ, किन बुझिनस् मेरो माया, यस्तै यस्तै थुप्रै कुरा भनेपछि त्यहाँ रोइयो क्या। अनि मैले त पल्टिएर अतीत त एकदमै पल्टिएर आइहाल्यो नि मेरो त। अनि मैले त्यसपछि त्यो बुवासँग अनिवार्य सुत्नुपर्ने क्या म सानोमा, मेरो भाइ र म दुईपट्टि अनिवार्य सुत्नुपर्ने, अनि बुवालाई छुँदै छुँदै सुत्नुपर्ने क्या। बुवाको एकपट्टिको दुध चाहिँ मैले समाउनु पर्ने, एकपट्टिको दुध चाहिँ भाइले समाउनु पर्ने क्या। त्यसरी गरेर हामी सुत्ने बुवा नआइन्जेल त हामी त बाटो हेरेको हेरेकै रुई रुई बाटो हेर्नुपर्ने क्या, हामी त्यस्तो थियौँ। अनि त्यो सारा कुराहरू सम्झेँ। अनि मैले भने त्यतिखेर अब भित्रबाट पनि त ढाडस दिनै पऱ्यो। मैले भने बुवा मैले पीडाले रुएको छुइनँ, म तपाईँ रुएको देखेर मात्रै म रुएको हो। यो बहादुरहरूलाई थुन्ने ठाउँ रहेछ जेल भनेको, तपाईँको छोरा म सायद बहादुर परे, यो त मेरो लागि ठुलो विश्वविद्यालय छ, म धेरै कुरा सिक्दैछु, चिन्ता नगर्नु, मलाई भित्र एकदम राम्रो छ, नराम्रो छ भन्ने त अब झन् कसरी फर्किन्छन् होइन, मलाई एकदमै राम्रो छ, तपाईँले चिन्ता नगर्नु। अब पछि मन्त्री हुने कुरा त यो जेलमा बसेको मान्छेहरू पहिला पहिला बसेकोहरू मन्त्री भए अरे, तर अब मन्त्री हुनेभन्दा पनि यो देशलाई बदल्नु पर्नेछ। तपाईँले मलाई त्यस्तो सुखको देशमा हुर्काउनु भयो, दुःखको देशमा ल्याउनु भयो, तर यो दुःखी देश नै हाम्रो देश हो, त्यस्तै सुखिया देश बनाउनु छ नि त। मैले भने क्या भने त्यसपछि अनि एकदमै आँसु झरिरह्यो। अनि बुवाले यस्तोबाट झिकेर पैसा यसरी 3,000 पैसा दिनुभयो। पुलिसले छिटो छिटो गएर आर्मीले भन्यो नि त त्यहाँ अब धेरै बेर नपाउने लम्केर दिनु, मैले भने थापेँ। अनि बुवा चाहिँ नबोली फर्किनु भयो क्या। अलिक परसम्म हेरेँ, त्यसपछि रात पऱ्यो, त्यतिकै बुवा घर जानु भएन सर, उदै उदै